नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालीहरूको महान चाड दशैं अझै केही दिन बाँकी छ। आफ्ना मानिसहरूको हातबाट दशमीको दिन टीका ग्रहण गरेपछि मानिसहरू पुरानै लयमा फर्कन थालिसकेका छन्। अहिले दशैं मनाउन कार्यक्षेत्र छाडेर गाउँघर पुगेकाहरू फर्कने क्रम जारी छ। काठमाडौँ उपत्यका भित्रिने नाकाहरूमा सवारीको चापका कारण सर्वसाधारण लामो जाम खप्न बेवस छन्। उसो त घर जाँदा सुखम दुखम गएकाहरू फर्कँदा भने केही सहजता भएको बताइरहेका छन्। यस्तै अर्को महत्त्वपूर्ण पर्व तिहार पनि सन्निकट भएकोले कति त दशैंको मेसोमा घर पुग्दा तिहार मनाएर मात्रै फर्कने गर्दछन्। त्यसैले पनि फर्कनेहरूलाई पक्कै केही सहजता भएकै छ। कार्यक्षेत्र फर्कन हिँडेकाहरू सबैलाई हाम्रो तर्फबाट सुरक्षित यात्राको कामना। उसो त सर्वसाधारण मात्रै होइन, चाडबाडको चाप घट्दै जाँदा राजनीतिक दलहरू पनि तात्न थालेका छन्। नयाँ पार्टी नेकपा एकीकृत समाजवादीले आजै केन्द्रीय कमिटीलाई पूर्णता दिएर देशैभर अपानी अर्थात् पार्टी निर्देशन पठाउँदै सांगठनिक गतिविधि सुरु गरेको छ भने उता नेकपा एमाले पनि महाधिवेशनको सुरसारमा पार्टी गतिविधिमा सक्रिय हुन थालेको छ। मधेस केन्द्रित दल जनता समाजवादी पार्टी पनि संगठन सुदृढीकरणमा जुटिसकेको छ। उता सत्तारूढ दल नेपाली कांग्रेसमा पनि बाँकी रहेका जिल्ला अधिवेशन सुरु गर्नुपर्ने राजनैतिक चहल पहल सुरु भइसकेको छ। बिस्तारै देश पुरानो लयमा फर्किँदैछ। चाडबाडको रौनकपछि तात्ने राजनैतिक गतिविधिले कुन बाटो लेला हेर्नका लागि केही समय भने पर्खनै पर्ने हुन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एकीकृत समाजवादीले लगायो केन्द्रीय कमिटीको विस्तार र कार्यविभाजनको टुङ्गो। एमाले सबै वडाहरूमा एकैसाथ अधिवेशन गर्ने, कांग्रेसमा महाधिवेशनको सरगर्मी। बडा दशैंको टीकाको तेस्रो दिन आज पनि टीका जमरा लगाइँदै ब्याङ्क तथा सरकारी कार्यालय खुला। काठमाडौँ उपत्यका भित्रने बढैसँगै नाकामा सवारीको चाप। मान्छे चाहिँ धेरै छ, गाडी पाएन मान्छेहरूले, अब मान्छेहरू धेरै बाटोमा मान्छे। आइतबार 391 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडा पखाला नियन्त्रणमै रहेको स्वास्थ्य मन्त्रालयको दावी। सतर्कता अपनाउन आग्रह। बडा दशैंको विदा पश्चात आज खुलेको शेयर बजार उकालोतर्फ। नेप्से परिसूचक 17.5 अङ्कले बढ्यो। 1 अर्ब 49 करोड बढीको शेयर कारोबार। र साफ फुटबलको उपविजेता नेपाली टोली भोलि स्वदेश फर्किने। फाइनल हार्नुको कारण अनुभव अभाव भएको प्रशिक्षकको निष्कर्ष। दोलखामा रेस्लिङ प्रतियोगिता हुने। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीले जिम्मेवारी बाँडफाँड गरेको छ। गत असोज 5-7मा बसेको पहिलो केन्द्रीय कमिटीको बैठक र असोज 21 गते बसेको स्थायी कमिटी बैठकको निर्णय अनुसार पार्टीको केन्द्रीय कमिटीलाई पूर्णता दिँदै उनीहरूको कार्यविभाजन गरिएको हो। एकीकृत समाजवादी पार्टीले आगामी 3 महिनाभित्र सबै प्रदेश, जिल्ला, संघीय तथा प्रदेश निर्वाचन क्षेत्र, महानगर, उपमहानगर, गाउँपालिका तथा वडा कमिटीहरू गठन गर्न मातहतका पार्टी कमिटीहरूलाई निर्देशन समेत दिएको छ। साथै आफ्ना नेता कार्यकर्ताहरूलाई कम्युनिस्ट आन्दोलनमा हावी भएको दक्षिणपन्थी अवसरवादी, विसर्जनवादी, व्यक्तिवादी, गुटवादी र सर्वसत्तावादी प्रवृत्तिको भण्डाफोर गर्न निर्देशन दिएको छ। जिम्मेवारी बाँडफाँड अनुसार पार्टी अध्यक्ष माधव कुमार नेपालले पार्टीको समग्र नेतृत्व गर्ने र संसदीय दलको नेताको रूपमा काम गर्नेछन् भने चन्द्रनाथ खनाललाई सम्मानित नेताका रूपमा राख्दै विदेश विभाग प्रमुखको जिम्मेवारी दिएको छ। त्यस्तै महासचिव डाक्टर बेदुराम भूषालले संगठन र राष्ट्रसभा दलको नेताको जिम्मेवारी सम्हाल्नेछन् भने उपमहासचिव प्रकाश ज्वालाले संगठन विभाग उपप्रमुख र कर्णाली प्रदेश इन्चार्जको जिम्मेवारी सम्हाल्नेछन्। नेकपा एमाले देशभरका सबै वडाहरूमा एकैसाथ अधिवेशन आयोजना गर्ने भएको छ। एमाले यही कार्तिक 6 गते देशभरका 6745 वडामा एकै दिन वडा अधिवेशन गर्न लागेको हो। वडा अधिवेशनको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट गर्नुहुनेछ। एमालेको 10औं महाधिवेशन आगामी मङ्सिर 2 गतेदेखि 6 गतेसम्म हुँदैछ। कार्तिक 6 मा वडा अधिवेशनपछि 9 गते देशभरका 753 स्थानीय तहको अधिवेशन सुरु हुनेछ।
नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले कांग्रेसलाई नयाँ अवस्थामा ल्याउन आफूले सभापतिमा उम्मेदवारी दिएको बताउनु भएको छ। निधिले आइतबार धनुषा धाममा आयोजित कार्यकर्ता भेलामा पुरानो नभई कांग्रेसलाई नयाँ अवस्थामा ल्याउन चाहेको बताउनुभयो। निधिले आफूले संघीयता र गणतन्त्रको रक्षा गर्न सक्ने कांग्रेस बनाउन चाहेको पनि स्पष्ट पार्नु भएको छ। देशमा कांग्रेसको सरकार बनाउन आफू सभापति बन्न चाहेको बताउनु भएको छ। मधेसमा जितेका बेला देशमा कांग्रेसको सरकार बनेको स्मरण पनि उहाँले गराउनु भएको थियो। मधेसमा नेपाली कांग्रेस लगातार हारिरहेको कारण यसपटक मधेसमा कांग्रेसलाई जिताउनका लागि भए पनि आफूलाई सभापति बन्न सबैतिरबाट आग्रह भइरहेको उहाँको दाबी छ। बीपी कोइरालाले 24 वर्षकै उमेरमा आफूलाई नेविसंघको केन्द्रीय सभापति बनाएको स्मरण गर्दै उहाँले बीपीको त्यो विश्वासलाई डगमगाउन नदिएको दाबी पनि गर्नुभयो। कम्युनिस्ट र मधेसी दललाई भोट दिएको परिणाम सबैले भोगिरहेको भन्दै निधिले आगामी निर्वाचनमा कांग्रेसलाई निर्वाचित गराउनु पर्नेमा जोड दिनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग सरकारले गरेको सहमति कार्यान्वयनका लागि छलफल सुरु गरेको छ। आइतबार मन्त्री खाँडले सहमति कार्यान्वयन गर्नका लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, सचिव उदयराज सापकोटा, महान्यायाधिवक्ता खम्बबहादुर खाती र गृह सचिव टेकनारायण पाण्डेसँग छलफल गरेका हुन्। सहमति कार्यान्वयनका लागि अहिलेसम्म भएका काम र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको जनाइएको छ। गृहमन्त्री खाँडले सहमति कार्यान्वयनका लागि अहिलेसम्म आफूले नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँग गरेको वार्ता र उनीहरूका मागबारे जानकारी गराउनु भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच 2077 फागुन 20 गते 3 बुँदे सहमति गरिएको थियो। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले जंगी अड्डाको निरीक्षण भ्रमण गर्नु भएको छ। आइतबार रक्षा मन्त्री रिजाललाई प्रधान सेनापति प्रभुराम शर्माले जंगी अड्डामा स्वागत गर्नु भएको थियो। त्यस्तै प्रधान सेनापति महारथी शर्माले रक्षा मन्त्रीको सबल नेतृत्व र निर्देशनमा रक्षा मन्त्रालयबाट नेपाली सेनाको आधुनिकीकरण र पेशागत सुदृढीकरणमा विशेष टेवा पुग्ने विश्वास व्यक्त गर्नु भएको थियो। कार्यक्रममा रक्षा मन्त्री रिजाललाई नेपाली सेना सम्बन्धी विविध पक्षमा केन्द्रित रही प्रस्तुतिकरण भएको थियो। प्रस्तुतिकरणपछि रक्षा मन्त्री रिजालले आफू यस पदमा नियुक्त भएकोमा गौरव महसुस गरेको बताउनु भएको थियो। उहाँले नेपाली सेनाले देशभित्र विपद व्यवस्थापन र कोभिड-19 महामारी विरुद्धको प्रतिकार्य तथा देश बाहिर शान्ति स्थापनार्थ निर्वाह गरेको भूमिकाको प्रशंसा पनि गर्नुभयो। उहाँले नेपाली सेनाले प्राथमिकतामा राखेका कामको कार्यान्वयनमा स्रोतको सुनिश्चितताका लागि हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। गैर आवासीय नेपाली संघ NRNA को केन्द्रीय समितिको कार्यकाल 6 महिना थप गरिएको छ। शनिबार बसेको केन्द्रीय समितिको बैठकले आफ्नो कार्यकाल आगामी 6 महिनासम्मका लागि थप गर्ने निर्णय गरेको छ। 6 महिना म्याद थप गरिएसँगै अब NRNA को अधिवेशन नोभेम्बरको 30 तारिक भित्रमा गर्नुपर्नेछ। अहिलेको कार्य समितिको अवधि आउँदो शुक्रबारदेखि सकिन लागेको थियो। असोज महिनाभित्र नै अधिवेशन गर्ने भनिए पनि नेतृत्व विवादका कारण रोकिएको हो। विवादबारे परराष्ट्र मन्त्रालयमा उजुरी समेत परेको छ। 2 साता अघि अधिवेशन रोक्न र उठेका विवादहरू समाधान गर्न मन्त्रालयले पत्र समेत पठाएको थियो। NRNA को अधिवेशनमा मन्त्रालयले चासो देखाएको भन्दै चर्को आलोचना समेत गरिएको थियो। त्यस लगतै बसेको केन्द्रीय समितिको बैठकले विवाद समाधानका लागि 6 महिनाको कार्यकाल थप गर्दै नोभेम्बरको 30 तारिकभित्र अधिवेशन गर्ने निर्णय गरेको हो। त्यस्तै केन्द्रीय समितिको बैठकले परराष्ट्र मन्त्रालयले उठाएका प्रतिनिधि सहित विवाद समाधानका लागि अध्यक्ष कुमार पन्तलाई जिम्मेवारी समेत दिएको छ। विवाद समाधान समितिमा पूर्व अध्यक्षहरू सहभागी हुने जनाइएको छ। NRNA ले नोभेम्बर 30 भित्र अधिवेशन गर्ने उल्लेख गरे पनि मिति भने घोषणा गरिएको छैन। सबै सरोकारवाला निकायहरूसँग छलफल गरेर अधिवेशनको मिति घोषणा गरिने NRNA ले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि वैद्य आज थापाथली स्थित नर्विक अस्पताल भर्ना गरिएको हो। दम बढेपछि उनलाई अस्पताल लगिएको थियो। महासचिव वैद्य लामो समयदेखि दमबाट पीडित छन्। उनको स्वास्थ्य उपचार जारी रहेको र अवस्था सामान्य रहेको बताइएको छ। विजया दशमीको तेस्रो दिन आज पनि आफन्तजन र मान्यजनबाट टीका लगाउने र आशीर्वाद लिने क्रम जारी छ।
विजया दशमीका दिन टीका लगाउन छुटेका वा टाढा टाढा भएकाहरूले कोजाग्रत पूर्णिमासम्म टीका लगाउने परम्परा छ। पश्चिम नेपालका केही भागमा भने विजया दशमीको दिन मात्रै टीका लगाउने प्रचलन छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा दशैं मनाइँदै आएको छ। घटस्थापनादेखि 9 दिनसम्म दुर्गा भवानीको पूजा आराधना गरेर राखिएको जमरा सहितको टीका विजया दशमीदेखि पूर्णिमासम्म लगाउने प्रचलन रहेको छ। यसैबीच दशैंको अवधिमा बन्द रहेका सरकारी कार्यालयहरू आजबाट खुल्दैछन्। फुलपातीको दिनदेखि 5 दिनसम्म दशैं विदा मनाएकाहरू आजबाट नियमित काममा फर्किन थालेका छन्। दशैं मनाउन आफ्नो थातथलो गएकाहरू पनि काठमाडौँ फर्कने क्रम सुरु भइसकेको छ। दशैं मनाउन गाउँ गएकाहरू धमाधम काठमाडौँ फर्कन थालेका छन्। मानिसहरू फर्किन थालेसँगै फुलपातीका दिनदेखि सुनसान बनेको काठमाडौँमा बिस्तारै चहल पहल बढ्न थालेको छ। अहिले काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाहरूमा फर्कनेहरूको भिडभाड छ। दशैं अघि गाउँ गाउँ जाने सवारी साधनमा बढेको भिड अहिले काठमाडौँ फर्कने सवारी साधनमा देख्न सकिन्छ। दशैंको टीका लगाउन आफ्नो पुर्ख्यौली थलो आफन्त तथा मान्यजन कहाँ गएपछि विगत 4-5 दिन यता उपत्यका सुनसान बनेको थियो। तर आइतबारदेखि भने दशैंको लागि विदा गरिएका सरकारी तथा गैर सरकारी संस्थाका कार्यालयहरू खुलेपछि मानिसहरूको आवत जावत पनि बाक्लो बनेको छ। एक रिपोर्ट। दशैंको टीका लगाएर काठमाडौँ उपत्यका भित्रपिने मानिसहरूको संख्यामा वात्तै बढ्दै भएको छ। खास गरी आइतबारदेखि सरकारी कार्यालयहरू खुलेको र अध्ययनको सिलसिलामा काठमाडौँ भित्रपिने मानिसहरूको संख्यामा अहिले वृद्धि भएको हामी यहाँ देख्न सक्छौँ। विजया दशमीको टीका लगाउन हतारिँदै उपत्यका छाडेकाहरू दशैंको टीका थापेसँगै काठमाडौँ भित्रिन थालेका छन्। फुलपातीदेखि एकादशीसम्म सरकारले नै दशैंका लागि बिदा दिने गर्छ। त्यस्तै निजी कम्पनीहरूले पनि सो अवधिमा मिलाएर बिदा दिँदै आएका छन्। व्यापार व्यवसाय गर्दै आएकाहरू पनि दशैंमा भने घर जाने गर्छन्। तर दशैंको टीका लगाएसँगै धेरै मानिसहरू थातथलो छाडेर कर्मथलोतिर निस्किहाल्छन्। सरकारी बिदामा घर गएकाहरू तछाड मछाड गर्दै काठमाडौँ भित्रिएका छन् भने अध्ययन पेसा व्यवसाय गर्नेहरू पनि फर्कन थालिसकेका छन्। दशैं तिहार लगायतका पर्व मनाउनको लागि घटस्थापनापछि करिब 9 लाख मानिसहरू काठमाडौँ उपत्यकाबाट बाहिरिएका थिए। उनीहरूमध्ये केही नियमित काममा फर्किन थालिसकेका छन्। अहिले खास गरी काठमाडौँ आसपासका जिल्लाहरूबाट फर्किने मानिसहरूको संख्या धेरै छ। मान्छे चाहिँ धेरै हो, गाडी पाएन मान्छेहरूले। अब मान्छेहरू धेरै बाटोमा मान्छे हो, टन्नै छ, गाडी पनि टन्नै छ, मान्छे पनि टन्नै छ। काठमाडौँ भित्रिने प्रमुख नाकाहरू नागढुङ्गा, फर्पिङ, जगाते, साखु, मटकु भन्ज्याङ, बालाजु बाइपास लगायत ठाउँमा मानिसहरूको भिडभाड छ। आइतबार मात्र करिब 8,000 सवारी साधन मार्फत 17,000 भन्दा बढी यात्रुहरू काठमाडौँ भित्रिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट उपेन्द्र साईको रिपोर्ट। नेपालमा आइतबार थप 391 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6,966 पीसीआर परीक्षणका क्रममा 385 जना र 1,111 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,98,379 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,284 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै 680 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,81,456 संक्रमित निको भएका छन्। हाल 12,297 सक्रिय संक्रमित आइसोलेसन र 231 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 7, 8 र 9 मा फैलिएको झाडा पखाला नियन्त्रणमा रहेको बताएको छ। मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै स्थानीय, प्रदेश र संघीय सरकार र विश्व स्वास्थ्य संगठन लगायतका संस्थाहरूको समन्वयमा नियन्त्रणमा रहेको जनाएको हो। मन्त्रालयका अनुसार हाल झाडा पखाला तथा बान्ताका कारण 885 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार मात्रै शिवराज अस्पतालमा 25 जना झाडा पखालाका बिरामी उपचाररत रहेका छन् भने हालसम्म
19 जना निको भइसकेका छन्। हालसम्म झाडापखालाबाट 2 वर्षीय बालकदेखि 45 वर्षीय 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार विभिन्न मितिमा सङ्कलन गरिएका देशका नमुनाहरू लुम्बिनी प्रादेशिक अस्पताल र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा 4 जनाको नमुनामा वाइब्रियो कोलेरा 01 ओगावा भाइरस देखा परेको छ। यस्तै सङ्कलन गरिएका खानेपानीका 15 नमुनामध्ये 9 वटामा इकोली नामक जीवाणु फेला परेको मन्त्रालयले बताएको छ। सुरुवातमा झाडापखालाका बिरामीहरूको सङ्ख्या वात्तै बढेपछि शैय्या अभावमा अस्पतालको आँगनमा राखेर बिरामीहरूको उपचार गर्नु परेको थियो। झाडापखाला प्रभावित क्षेत्रको पानीको नमुना परीक्षण गर्दा एउटा नमुनामा दिशामा पाइने इकोली नामक जीवाणु फेला परेको बताइएको छ। सुदूरपश्चिममा सङ्घीय सरकार मातहतको एक मात्रै डडेलधुरा अस्पतालमा अक्सिजन प्लान्ट जडानको काम अझै सम्पन्न हुन सकेको छैन। गत असाढ मसान्तसम्म अक्सिजन प्लान्ट जडानको काम सक्नुपर्ने भए पनि डडेलधुरा अस्पतालमा अहिलेसम्म काम अधुरै छ। एक रिपोर्ट। सुदूरपश्चिमका 7 पहाडी जिल्लाको केन्द्र भागमा रहेको डडेलधुरा अस्पताल प्रदेशमै सङ्घीय सरकार अन्तर्गतको एकमात्र अस्पताल हो। नेपाल सरकारले डडेलधुरा अस्पतालमा अक्सिजन प्लान्ट निर्माणका लागि 4 करोड रुपैयाँ उपलब्ध गराएपछि अक्सिजन प्लान्ट जडानको काम सुरु गरियो। तर असार मसान्तसम्म जडान कार्य सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म काम सम्पन्न हुन सकेको छैन। नेपाल सरकारले सम्झौताको म्याद थप नगर्दा र जडान गर्न आवश्यक पर्ने सामग्रीको अभावले अक्सिजन प्लान्ट जडान गर्न नसकिएको अस्पतालले जनाएको छ। भोलिका दिनमा विगतमा देखिएका जति पनि समस्याहरू अक्सिजनबाट चाहिँ एकदमै आक्रान्त भएर मान्छेले अकालमै ज्यान चाहिँ गुमाउनु पर्ने जो बाध्यता थियो त्यो बाध्यता अब यसले प्लान्टबाट चाहिँ के समाधान होला भन्ने मैले आशा गरेँ। अहिले डडेलधुरा अस्पतालमा रहेको पुरानो अक्सिजन प्लान्टले काम गरिरहेको छ, जसले दैनिक 27 सिलिन्डर मात्रै भर्न सक्छ। नयाँ जडान भइरहेको अक्सिजन प्लान्टको क्षमता भने दैनिक 200 सिलिन्डर भन्दा बढी रहेको छ। अस्पतालमा अक्सिजन प्लान्ट जडान कार्य यथाशीघ्र सम्पन्न गराउन जनप्रतिनिधिहरूले समेत दबाब दिइरहेका छन्। नेपाल सरकारले र अनि अस्पताल र यहाँका स्थानीय सबैले को पहलमा यो मिसन जडान गर्नुभएको छ। अब अहिले हाम्रो पहाडी क्षेत्रमा जति पनि छन् तिनीहरूको लागि एकदमै राहत र राम्रो सन्देश पनि। अनि यो जडान हुने बित्तिकै यो भदौपछि यस्तो समस्या नपर्ला, यहाँ पहाडीका मान्छेहरूले यताउता पठाउनु पर्ने पनि नहोला र यहीँ हामीले चाहिँ यो व्यवस्थापन गर्न सक्छौँ। सुदूरपश्चिम प्रदेशमा सङ्घीय सरकार मातहतको एकमात्र यस अस्पतालमा दोस्रो लहरको कोरोना महामारीमा अक्सिजनको चरम अभाव भएको थियो। कोरोना महामारीको दोस्रो लहरमा अक्सिजन अभावकै कारण यहाँ पनि धेरैले ज्यान गुमाएका थिए। नयाँ अक्सिजन प्लान्ट जडानले समस्या टर्ने स्थानीयको आशा छ। अक्सिजन प्लान्ट जडान भइसकेपछि त्यो अकालमै ज्यान गुमाउनु पर्ने अर्थात् यो अक्सिजनको अभावको कारणले गर्दाखेरि नागरिकले ज्यान गुमाउनु पर्दैन भन्ने हामीले विश्वास लिएका छौँ। नेपाल सरकारले डडेलधुरा अस्पतालका लागि आइसियू, भेन्टिलेटर र अक्सिजन ट्याङ्क निर्माणका लागि 6 करोड 80 लाख, एसडियू स्थापनाका लागि 3 करोड 12 लाख 70 हजार र अक्सिजन प्लान्ट निर्माणका लागि 4 करोड रकम विनियोजन गरेको थियो। अक्सिजन प्लान्ट जडानसँगै अक्सिजन ट्याङ्की पनि खरिद गरेर अस्पतालमा राखिनुका साथै आइसियू, एसडियू स्थापनाको काम पनि सुरु गरिएको अस्पतालले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। दसैँको रौनक सुरु भएसँगै मानिसले सम्झने विषय हो नयाँ नोट। दसैँमा मानिसजनबाट प्राप्त हुने आशिष मात्र होइन, बालबालिकालाई दिने दक्षिणाको पनि विशेष महत्त्व छ। अझ त्यस्तो दक्षिणा नयाँ नोट नै दिने चलन पनि छ। नेपालमा दसैँमा दक्षिणा दिनकै लागि भनेर नयाँ नोट सटही गरेर सहरबाट गाउँ जानेहरूले हरेक वर्ष लैजाँदै आएका छन्। तर त्यसैले दसैँमा निष्कासन गरिएका नयाँ नोट केही समयमै पुनः राष्ट्र बैङ्कमै आइपुग्छन्। एक रिपोर्ट। नेपाल राष्ट्र बैङ्कले प्रत्येक वर्ष चाडपर्वलाई लक्षित गर्दै ठूलो परिमाणको रकम बजार पठाउने गर्छ। बजारको आवश्यकतालाई ध्यानमा राखेर राष्ट्र बैङ्कले रकम पठाउने गरेको हो। भदौ मसान्तसम्ममा राष्ट्र बैङ्कले दसैँलाई लक्षित गरी 6 खर्ब 65 अर्ब रुपैयाँ बजारमा पठाएको थियो। साथै तिहारलाई समेत लक्षित गरी राष्ट्र बैङ्कले असोज 25 गतेसम्म 7 खर्ब 25 अर्ब रुपैयाँ नोट बजारमा पठाएको छ। हाल बजारमा 60 अर्ब रुपैयाँ सक्रिय रूपमा
कारोबार भइरहेको छ, जसमा 13 अर्ब साना दरका नोट छन् भने 47 अर्ब रुपैयाँ ठुला दरका नोट रहेको राष्ट्र बैंकले बताएको छ। दशैं लक्षित नोटहरूको चाहिँ सटाइ वा वितरण भनौँ कार्य चाहिँ सम्पन्न गऱ्यौँ। यसै सन्दर्भमा साना दरका नोटहरू भनेर हामी 5 देखि 100 दरका नोटहरूको कुराकानी गर्छौँ। त्यो चाहिँ करिब 13 अरब हामी बैंक तथा वित्तीय संस्थाहरू र सर्वसाधारण गरेर हामीले 13 अरब र अरू 500 र 1000 दरका नोटहरू भुक्तानी प्रयोजनको लागि गरेर चाहिँ 47 अरब गरेर करिब 60 अरब जति नोटहरू चाहिँ बजारमा सर्कुलेसन बढेको बेहोरा यहाँलाई निवेदन गर्न चाहन्छु। चाडपर्वलाई लक्षित गरी पठाइएको नोट सर्वसाधारणको हातमा रहने गर्दछ। सर्वसाधारणले उक्त रकमलाई दक्षिणा, घर खर्च, नयाँ सामग्रीको खरिद, ऋण तिर्ने लगायतको कार्यमा प्रयोग गर्ने गर्दछन्। चाडपर्व सकिए लगत्तै बजारमा पठाइएको रकम बैंक तथा वित्तीय संस्थाको माध्यमबाट पुनः राष्ट्र बैंकको ढुकुटीमा नै फर्कन्छ। तिहार लगत्तै बजारमा चलायमान रकम मध्येको 35% राष्ट्र बैंकमा नै फर्कने गरेको छ। चाडपर्व लक्षितमा गएको रकमहरू चाहिँ बजारमा गइसकेपछि अब तिहारको लगत्तै, तिहार वा छठ पर्वको लगत्तै चाहिँ फर्किने क्रमहरू सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको यो 60 अरब रकम हाम्रो के अपेक्षा छ त भनेर भन्दाखेरि तिहार लगत्तै यो रकम चाहिँ 15 देखि 20 अरब रुपियाँ चाहिँ फेरि बैंक तथा वित्तीय संस्था हुँदै राष्ट्र बैंकमा फर्किन्छ र हाम्रो सर्कुलेसन चाहिँ 700 अरबको हाराहारीमा कायम हुन आउँछ मङ्सिरको अन्तिमसम्म भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। ठुला दरको नोटको रूपमा 500, 1000लाई लिइएको छ। त्यस्तै साना दरका नोटमा भने 1, 2, 5, 10, 20, 50 र 100 रुपियाँलाई लिने गरिएको छ। हाल प्रचलनमा पनि 7 प्रकारका नोट मात्र रहेका छन्, जसमा 1000, 500, 100, 50, 20, 10 र 5 रुपियाँ रहेका छन्। बैंकले असार मसान्तमा मात्रै ठुला र साना दरका गरी 6 खर्ब 63 अर्ब रुपियाँ नोट बजारमा पठाएको थियो। त्यसै गरी राष्ट्र बैंकले दशैं र तिहारलाई लक्षित गरी भदौ र असोज महिनामा पुनः नोट बजारमा पठाएको हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरेको रिपोर्ट। अब बिजनेस न्यूज। 24 बिजनेस का साथमा जगदम्बा सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्रविधिको भरपर्दो नाम मार्बल, ढुङ्गाबाट बन्छ, निर्माण पछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट, नियो वाटर प्युरिफायर, थोपा थोपामा शुद्धता, नियो क्वालिटी लिभिङ, 3 गुणा बढी टिक्छ, हुलास भए अरू किन खोज्ने। बडा दशैंको बिदा पश्चात आइतबार खुलेको शेयर बजार उकालो लागेको छ। आइतबार नेप्से परिसूचक अघिल्लो कारोबारको दिन अर्थात् असोज 25 गतेको तुलनामा 0.67% ले बढेको छ। 2644.42 बिन्दुबाट सुरु भएको बजार 17.59 अङ्कले बढेर 2656.96 बिन्दुमा पुगेर बन्द भएको हो। यस दिन सेन्सेटिभ इन्डेक्स 3.17 अङ्कले बढेको छ। यस अवधिमा कारोबारमा आएका 218 वटा कम्पनीको 47,60,295 किता शेयरको 21,328 पटकमा 1,49,73,75,000 बराबरको शेयर खरिद बिक्री भएको छ। आइतबार कारोबारमा आएका 13 वटा समूहको परिसूचक मध्ये म्युचुअल फन्ड समूहको परिसूचक 0.11 अङ्कले घटेको छ भने बाँकी सबै समूहको परिसूचक बढ्दा समग्र नेप्से बढेको हो। आइतबार कुल कारोबारमा आएका कम्पनीहरूमध्ये चन्द्रगिरी हिल्सको शेयर मूल्य सर्वाधिक 6.97% ले बढेको छ। त्यसै गरी सिटिजन्स म्युचुअल फन्ड 2 को इकाइ मूल्य सर्वाधिक 5.66% घटेको छ। आइतबार सर्वाधिक शेयर खरिद बिक्री नाबिल बैंकको 8,32,67,000 बराबरको भएको छ। कारोबार रकमकै आधारमा सर्वाधिक कारोबार हुने दोस्रो कम्पनीमा हिमालयन डिस्टिलरी रहेको छ। उक्त कम्पनीको प्रति किता 6,849 रुपैयाँमा 7,53,00,000 बराबरको शेयर खरिद बिक्री भएको छ। अब स्पोर्ट्स न्यूज।
मालदिप्समा आयोजना भएको साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टिम सोमबार नेपाल आइपुग्ने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले उपविजेता नेपाली टिम सोमबार बिहान नेपाल आइपुग्ने जनाएको छ। नेपाली टिम बिहान 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्न नै छन्। मालीमा शनिबार राति भएको फाइनलमा नेपाल भारतसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। फाइनलमा पराजित भएपछि नेपाल ऐतिहासिक उपाधि जित्नबाट वञ्चित भएको थियो। तर नेपाल पहिलो पटक साफको उपविजेता भने बन्न सफल भएको छ। 5 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल लिग चरणमा उपविजेता बन्दै फाइनल पुगेको थियो। भारतले भने राउन्ड रोबिन लिगको शीर्ष स्थानमा रहँदै फाइनल खेलेको हो। भारत 8औं पटक साफ च्याम्पियन बनेको छ। लिग चरणमा नेपालले मालदिप्स र श्रीलङ्कालाई हराएको थियो। यस्तै भारतसँग पराजित भएको नेपालले बङ्गलादेशसँग बराबरी खेलेको थियो। फाइनलमा भारतसँग पराजित भएपछि प्रशिक्षक अलमुताइरीले नेपाली टोलीलाई फाइनल खेलेको अनुभव नभएका कारण हार बेहोरेको बताएका छन्। साथै प्रशिक्षक अलमुताइरीले फुटबल टिमलाई नेपाली जनताले सपोर्ट र माया गर्न समेत आग्रह गरेका छन्। नेपालले यही स्तरको खेल खेलेको हेर्न चाहन्छ भने उनीहरूले नेपाली टिमलाई माया र सपोर्ट गर्न आवश्यक रहेको बताएका छन्। दोलखाको चरीकोटमा पहिलो संस्करणको हाई अल्टिच्युड राष्ट्रिय रेस्लिङ प्रतियोगिता आयोजना हुने भएको छ। प्रदेश खेलकुद विकास परिषद बागमती र नेपाल रिङ रेस्लिङ संघको संयुक्त आयोजनामा राष्ट्रिय रेस्लिङ प्रतियोगिता कार्तिक 13 गते आयोजना हुने भएको हो। आइतबार दोलखा सदरमुकाम चरीकोटमा पत्रकार सम्मेलनको आयोजना गरेर जिल्लाको प्राकृतिक र पर्यटकीय दृष्टिकोणले प्रसिद्ध तथा रमणीय स्थल चरीकोटको भ्यू टावर स्थित फुटबल मैदानमा प्रतियोगिता आयोजना गर्न लागि जानकारी गराइएको छ। प्रदेश खेलकुद परिषद बागमतीका सदस्य सचिव सूर्यलाल भण्डारीले विश्वमा कतै पनि उच्च पर्वतीय क्षेत्रमा रेस्लिङ नभएको अवस्थामा प्रदेश सरकारले दोलखामा प्रतियोगिता आयोजना गर्न लागेको जानकारी दिनुभयो। उहाँले दोलखामा हुने हाई अल्टिच्युड राष्ट्रिय रेस्लिङको आयोजनाबाट यस क्षेत्रमा पर्यटकीय गतिविधि बढ्ने अपेक्षा समेत व्यक्त गर्नुभयो। राष्ट्रिय रेस्लिङ प्रतियोगिताको आयोजना गरेर अर्को वर्ष अन्तर्राष्ट्रिय स्तरको हाई अल्टिच्युड रेस्लिङ प्रतियोगिता आयोजना गर्ने लक्ष्य प्रदेश सरकारको रहेको सदस्य सचिव भण्डारीले बताउनुभयो। हाई अल्टिच्युडमा लाइभ हिमाल देखिने गरी रेस्लिङ गरेको काहीँ पनि छैन। यो चाहिँ नि एउटा एडभेन्चर गेम पनि हो अनि धेरै क्राउड हुने मान्छेहरू चाहिँ धेरै उपस्थित हुने भएको भएर यो वर्ष हामी नेसनल च्याम्पियनसिप गरौँ। यसलाई प्रमोसनको एउटा डकुमेन्टको रूपमा पनि बनाऊ र अर्को वर्षदेखि हामी अन्तर्राष्ट्रिय च्याम्पियनसिप गरौँ। राष्ट्रिय रिङ रेस्लिङमा नुवाकोटी टाइगर, थागु, डेभिड, साइन, टुपीग्याङ, एक्स हिरो, लेडी एन्जल, तन्नु, सिजे, एससी, जोन लगायत महिला तथा पुरुष खेलाडीले प्रतिस्पर्धा गर्ने बताइएको छ। प्रतियोगितामा हेभी वेट च्याम्पियनले 1,50,000 रुपैयाँ, हार्डकोर च्याम्पियनले 1,20,000, मिडल वेट च्याम्पियनले 85,000, ट्याग टिम च्याम्पियनले 75,000, लाइट वेट च्याम्पियनले 50,000 र ट्रिपल थ्रेट च्याम्पियनले 45,000 रुपैयाँको साथमा मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। रेफ्रीको रूपमा प्रदीप पाण्डे, विकास खड्का र सिसम मैनी रहने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा करिब 30 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। प्रदेश सरकारले प्रतियोगिता आयोजनाका लागि 10 लाख रुपैयाँ उपलब्ध गराउनेछ। अन्य निजी क्षेत्र, जिल्लाका स्थानीय तह सहितका निकायको सहयोगबाट बाँकी रकम जुटाउने आयोजकले जानकारी दिएको छ। अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एकीकृत समाजवादीले लगाए केन्द्रीय कमिटिको विस्तार र कार्य विभाजनको टुङ्गो। एमाले सबै वडाहरूमा एकैसाथ अधिवेशन गर्ने कांग्रेसमा महाधिवेशनको सरगर्मी। बुढादशैं टीकाको तेस्रो दिन आज पनि टीका जमरा लगाइदै बैंक तथा सरकारी कार्यालय खुला।
काठमाडौँ उपत्यकाभित्र नै बढीसँगै नाकामा सवारीको चाप। मान्छे चाहिँ धेरै छ, गाडी पाएन मान्छेहरूले, अब मान्छेहरू धेरै बाटोमा मान्छेहरू। आइतबार 391 जनामा कोरोना पुष्टि। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडा पखाला नियन्त्रणमै रहेको स्वास्थ्य मन्त्रालयको दाबी। सतर्कता अपनाउन आग्रह। बडा दशैंको बिदा पश्चात आज खुलेको शेयर बजार उकालोतर्फ। नेप्से परिसूचक 17.5 अङ्कले बढ्यो। 1 अर्ब 49 करोड बढीको शेयर कारोबार। र साफ फुटबलको उपविजेता नेपाली टोली भोलि स्वदेश फर्किने। फाइनल हार्नुको कारण अनुभव अभाव भएको प्रशिक्षकको निष्कर्ष। दोलखामा रेस्लिङ प्रतियोगिता हुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।